साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन, लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। स्वागत छ केन्द्रबिन्दु टिभी। थ्याङ्क यू। अब तिहार नजिकिँदैछ होइन, यहाँलाई चाहिँ तिहारको मनपर्ने कुरा र मन नपर्ने कुरा के छ? तिहारको मन नपर्ने भनेको त्यही त्यो पटेका पड्काइदिने, जुन त्यो केटीहरू हिँडिरहेको हुन्छ नि बाटोमा, त्यति बेला त्यो यस्तो गरेर फालिदिने पटेका, त्यो एकदम नराम्रो, आँखामा लायो भने के हुन्छ होइन? अनि त्यही हो, पटेकाकै हुनै हुन्छ, बच्चा बुच्चीहरू नखेल्दै हुन्थ्यो। अनि तास, सबैभन्दा ठुलो कुरा चाहिँ तास चाहिँ अब एकदम कम रमाइलो हिसाबले खेल्दा हुन्छ होइन, त्यो पुरा घरबारै जाने गरी खेलेकोपछि त्यो चाहिँ नराम्रो लाग्छ मलाई। अरू त त्यस्तो के होला र तिहारको नराम्रो भने त, राम्रो अब झिलिमिली भयो, लक्ष्मी पूजा, सेलरोटी, कति थोक छ नि अब होइन। यहाँलाई सानो बेलाको सम्झिनु पर्दाखेरि देउसी भैलो खेल्न जानुहुन्थ्यो कि जानुहुन्न त्यो? जान्थेँ, म त केटाको बेलामा पनि जान्थेँ, केटीको बेलामा पनि जाने। केटीको सम्झिने क्षण कुन चाहिँ एउटा सम्झिनु मेमोरी? सम्झिने भनेको अब त्यो केटाहरू देउसी खेल्न जान्छ नि, अब केटीहरूको त सकिसकेको हुन्छ होइन, अनि हामी पनि टोपी सोपी लगाएर प्यान्ट टी सर्ट लगाएर भन भन भाइ हो देउसी रे भन्दै जाने कि केटा भनेर होइन, त्यति बेला अनि फुली खोल्न बिर्सेछ, अनि केटी भएर केटा बनेर ऊ गर्ने भनेर अनि हामीलाई खेदाएको त्यो चाहिँ याद आउँछ एकदमै। थ्याङ्क यू सो मच हामीसँग कुराकानी गर्नुभएको। थ्याङ्क यू। अनुसार स्वागत छ केन्द्रबिन्दु टिभी। थ्याङ्क यू भेरी मच। तिहार पनि नजिकिँदैछ होइन, तिहारमा यहाँलाई मनपर्ने कुरा र मन नपर्ने कुराहरू के के छन्? तिहारमा मनपर्ने कुरा अब त्यही बहिनी हातको टिका टिका लाइन्छ, अरू भन्दा पनि दक्षिणा पर्स चाहिँ खाली हुन्छ भनौँ न, बहिनीलाई सपिङ गरिदियो दक्षिणा दिनुपर्दा, त्यहाँ चाहिँ मलाई रमाइलो छ। दाजुभाइ दिदीबहिनीहरू सबैजना एकजुट भएर बस्छ टिका सिका लगाउँदाखेरि, वर्षमा एउटा ठुलो चाड दसैँ सक्यो, अब तिहारलाई वेट गरिरहेको छु भनौँ न। तिहारमा सानो बेलामा देउसी भैलोमा होइन सम्झिनु पर्ने ठ्याक्कै सम्झिँदाखेरि के एउटा छट छ सम्झिँदा? हामी देउसी खेल्न जान्थेँ र हामी एउटा ब्यान्ड मेम्बर्स थियो, म चाहिँ एकदमै ड्रम सेट बजाउँथेँ कि, आइ एम मोर इन्टु ड्रम्स, सो फन हुन्थ्यो, पैसा उठाउँथ्यो, पिकनिक सिकनिक गरिदिन्थ्यो, सपिङ सपिङ गरिदिन्थ्यो, अब त्यो खेल एउटा छैन, एउटा मेमोरिज मात्रै भइदियो भनौँ न। तिहारको सम्पूर्ण दर्शकहरूलाई शुभकामना छ म र मेरो सम्पूर्ण परिवारकोबाट, र तपाईँको लक्ष्मीले जहिले पनि बास गरोस् र त्यही नै भन्न चाहन्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। हजुर सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा। हजुर, धन्यवाद बहिनी। यहाँलाई तिहार कतिको रमाइलो लाग्छ? लाग्छ नि, किन लाग्दैन? तिहारको एकदमै मनपर्ने कुरा र मन नपर्ने कुराहरू के छ? मनपर्ने कुरा मात्रै छ, मन नपर्ने कुरा छैन होइन। मनपर्ने कुरा पाँचवटा कुरामा चाहिँ दिदीहरूले लगाइदिनुहुन्छ नि यहाँ टिका, त्यसमा पाँचवटा सातवटा रङ हुन्छ, त्यो पाँचवटा मात्रै होइन सातैवटा मनपर्छ। पहिलेको सानो बेलाको सम्झिँदाखेरि देउसी भैलो खेल्न जाँदाखेरिको कुराहरू एउटा सम्झिनु पर्दाखेरि ठ्याक्कै के याद आउँछ यहाँलाई? पहिले बच्चा बेलामा देउसी खेल्न गइन्थ्यो, खुब देउसी खेलिन्थ्यो, भैली खेलिन्थ्यो होइन, त्यो बेलामा जम्मा गरेको पैसाले फिल्महरू हेर्न गइन्थ्यो। अब अहिले फिल्म हेर्न पैसै लाग्दैन, बोलाउँछन् गएर सिनेमा फिल्महरू सितैमा हेर्न पाइन्छ। त्यो बेलामा बच्चाहरूको सबै त्यो बेलामा आफूले के गर्नु पर्दैन थियो, अरूले आफ्नो प्यारेन्ट्सहरूले गरिदिनु भएको कुरामा रमाइलो गर्नुपर्थ्यो होइन। अब अहिले आफूले नै गर्नुपर्छ, आफूले कमाउनु पर्छ, गर्दा अलिकति गाह्रो हुन्छ पहिलेभन्दा। थ्याङ्क यू सो मच हामीसँग कुराकानी गर्नुभएको। हस् धन्यवाद। धन्यवाद। अब तिहार पनि नजिकिँदैछ, यहाँलाई तिहारको मनपर्ने कुराहरू मन नपर्ने कुराहरू के छ? अब लाइट्स, अब यो बत्ती झिलिमिली एकदम मनपर्छ मलाई, म एकदमै राति बत्ती बलेको एकदमै हेर्न चाहन्छु, त्यो चिज मनपर्छ। अब बाँकी मन पनि त्यो अब त्यो ग्याम्ब्लिङ हुन्छ बिना कारणको एकदमै, किन कतिजना मान्छेले धेरै पैसा हारेको सुन्न पाउँछ, त्यो चाहिँ राम्रो लाग्दैन। अरू बाँकी त अब चाड हो, मान्छेहरू भेटघाट गर्ने, रमाइलो गर्ने, रमाइलो लाग्छ। अब सानो बेलामा देउसी भैलो खेल्न जाँदाखेरिको कुनै क्षण ठ्याक्कै सम्झिनु पर्दैन? छैन छैन, म देउसी भैलो खासै खेल्न जाँदा पनि जाँदैन थिएँ, रेयरली झुकेर एक दुईचोटि गएको भने बेग्लै कुरा, तर मलाई त्यो चिजहरूमा चाहिँ इन्ट्रेस्ट लाग्दैन थियो पहिलेदेखि नै, अहिले पनि लाग्दैन। अब यहाँको दर्शकको लागि, शुभचिन्तकको लागि के शुभकामना? तिहार केन्द्रबिन्दु टिभी हेर्नुहुने र नहेर्नुहुने पनि सम्पूर्ण नेपालीलाई यो तिहारको हार्दिक मङ्गलमय शुभकामना। तिहार तपाईँको राम्रो होस्, एकदमै राम्रो होस्, रमाइलोसँग मनाउनुहोस्, आफूलाई हानि हुने गरेर अब आफ्नो ग्याम्ब्लिङ धेरै नगर्नुहोस्, आफूलाई रमाइलो जे चिजमा पनि रमाइलो मात्र खोज्नुहोस्, त्यसको हानि चाहिँ हानिलाई चाहिँ पर राख्नुहोस्। तपाईँको तिहार रुद्रप्रियमय होस्, रमाइलो होस्। स्वागत छ केन्द्रबिन्दु। थ्याङ्क यू। यहाँ तिहार पनि नजिकिँदैछ होइन, तिहारको बारेमा यहाँलाई एकदमै मनपर्ने कुराहरू र मन नपर्ने कुराहरू के रहेको छ? तिहारमा मनपर्ने कुराहरू त अब साथीभाइहरूसँग बिन्दास रमाइलो गरिन्छ,
साथीभाइहरूसँग अब हल्का तास पनि खेलिन्छ होला तर धेरै त आउँदैन मलाई तास खेल्न है अनि अब ग्यादरिङ देउसी भैलो होइन तर पहिला पहिलाको जस्तो चाहिँ देउसी भैलो खेल्न चाहिँ गइन्न तर पनि अब अहिले चाहिँ अलिकति प्रोग्राममै व्यस्त हुन्छु अनि त्यसले गर्दाखेरि पनि मेन्टेन गर्न अलिक गाह्रो भएर आज पहिलेको कुरा ठ्याक्कै सम्झिनु पर्दाखेरि होइन देउसी भैलो खेल्न गएको के कुरा याद आउँछ यहाँलाई केही छ पहिलाको कुराहरू त्यही पिङ खेल्दाखेरि अलिकति मजा एउटा चाहिँ हुन्छ नि त्यो बेलाको पिङ खेल्दाखेरि एकदम त्यो बच्चाको बेलाको होइन त्यस्तो कुराहरू याद आउँछ अचेलभरि पिङ खेल्न पनि अब खोजेर जानु पनि त्यही माथि फेरि त्यो माहौल पहिलाको जस्तो बच्चामा खेल्ने बच्चा बच्चा मिलेर खेल्दाखेरि छुट्टै आनन्द आउँथ्यो नि यो दसैँ तिहारमा चाहिँ त्यस्तो मैले मिस गर्छु सम्झिन्छु अब तिहारको शुभकामना यहाँहरूको शुभचिन्तक र फ्यानहरूलाई अलिक तिहारको एकदमै मङ्गलमय शुभकामना हुन्छ नि यो शुभ दीपावली हाम्रो महान चाड हो शुभ दीपावली चाहिँ एकदमै रमाइलो साथ बिताउनु होला मनाउनु होला होइन ह्याप्पी दीपावली भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू म्याम स्वागत छ केन्द्रबिन्दु टिभीमा धन्यवाद धन्यवाद यहाँलाई तिहारको बारेमा मनपर्ने कुरा मन नपर्ने कुरा भनिदिनुहोस् न तिहार भनेपछि मन नपर्ने कुरै छैन है मनपर्न त यो तिहार जस्तो आफ्टर दसैँपछि त सबभन्दा मनपर्ने यही झलमल तिहार हुने हो है अब तिहारमा चाहिँ एकदम रमाइलो हुन्छ हाम्रो त भाइटिका भुवाइ यो शरीरलाई पूजा गर्ने अनि लक्ष्मी पूजा भयो सबैको आफ्नै आफ्नै उसमा छ नि आफ्नो आफ्नो कल्चर है हामी अब म त धेरै बाहिर बसेकोले जापान बस्छु म मेरो घर त जापानतिरै हो है अनि त्यहाँ पनि हामी त एकदम मस्तीले मनाउँछौँ कि यो तिहारको भाइटिका सब त्यहाँ पनि त्यो मण्डपहरू लेख्छौँ हामी त्यो कपडामा माथि राखेर एकदमै नेपालमा जस्तो छ त्यस्तै फलफुलहरू राख्छु मालाहरू राख्छु त्यस्तै त्यस्तो गर्ने छ तर मलाई त यो तिहार भनेको त असाध्यै मनपर्ने हो राम्रो लाग्छ मलाई त सानो बेलाको यहाँको कुनै सम्झिने क्षण छ तिहारको सानो बेला भन्नुपर्दा सानो बेला त अब रमाइलो लाग्यो होला खास म धेरै बाहिर बसेकोले हो कि है तेरो त्यस्तो बिना मलाई सम्झना छैन तर म बाहिरतिर धेरै भएकोले है तर नेपालमा आउँदाखेरि यो रमाइलो लाग्छ अब अर्को एउटा लास्टमा के भनौँ भने सबैले यो तिहारमा चाहिँ नि सबै शुभकामना छ देशमा विदेशमा बस्ने हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई मेरो हार्दिक मङ्गलमय शुभकामना छ थ्याङ्क यू सो मच युर वेलकम